साथीहरु नमस्कार, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज पनि म नयाँ ठाउँ अर्थात् द्वागामा आएको छु। सत्यवती 1 अस्लियामा रहेको द्वागा भन्ने ठाउँमा आएको छु र आज पनि यहाँ पनि के कुराहरू छ, कस्तो छ यो ठाउँ भनेर तपाईहरुलाई देखाउनको लागि फेरि पनि आज उपस्थित भएको छु। अन्तिमसम्म भिडियो हेर्नु होला र यो ठाउँ कस्तो छ भन्ने कुराहरू म तपाईलाई देखाउन चाहन्छु। र तपाईले द्वागामै देख्न सक्नुहुन्छ, यो एकदमै प्रसिद्ध आलमथान चाहिँ यहाँ द्वागामै पर्छ र यो अहिले एकदमै चर्चित पनि छ। फोटो भिडियो खिच्ने, धार्मिक महत्त्व जसले धार्मिक आस्था राख्नुहुन्छ उहाँहरूको लागि पनि, पूजा आराधना गर्ने लगायतका विविध कुराहरूको लागि आलमथान अस्ति हामीले भिडियो पनि राखिसकेका छौँ र आलमथानको लागि पनि यो ठाउँ एकदमै प्रसिद्ध छ र गाउँ पनि एकदम सुन्दर छ। अब गाउँमा के कुराहरू छ भन्ने कुराहरू हामी अगाडि देखाउने छौँ। यो श्री द्वागा आधारभूत विद्यालय अहिले चाहिँ यहाँ बाल कक्षा मात्रै सञ्चालन रहेछ। अब अहिले गाउँघरमा धेरै मानिसहरूको अभावको कारणले गर्दाखेरि पनि, विद्यार्थी अपुगको कारणले अहिले यहाँ चाहिँ बाल कक्षा सञ्चालन भएको रहेछ। हामी देख्न सक्छौँ यसरी बच्चाहरूको लागि। यहाँ चाहिँ बाल कक्षा सञ्चालन भएको, यस्तै बच्चाहरू खेल्नको लागि सामानहरू छ। बच्चाहरू चाहिँ विद्यालय आउन र उनीहरूलाई चाहिँ बानी परोस् भन्नको लागि यसरी अझै पनि यहाँ चाहिँ सञ्चालन भइरहेको छ, देख्न सक्नुहुन्छ। के छ यो लिची यसपालि कति फल्यो? यसपालि राम्रै थियो, हावाले झराल्यो। ए बोतिलामै झार्यो? बोतिला झराल्यो, यस्तो रहेछमा ठिकै छ। अलिअलि रहेको छ। अहिले कतिको बिक्री गर्ने हो? अहिले बिक्री भयो 5-7 हजारको बिक्री भयो। ए जेस भयो, लिचीको रुख भयो भने त राम्रै बिक्री हुँदो रहेछ। यहाँ हजुरको कति दुईटा बुटा? दुईटा बुटामा एउटा बुटो फल्दैन। ए अहिले फलेन, कता कति फल्छ, पातलो फल्छ, अहिले फल्दैन। ए नत्र यो फल्छ। आफै बेच्न लानु पर्छ कि यहीँ घरमा लान्न आउँछन्? यहीँ आउँछन् किन्नु? आउँछन्। ए अहिले किलोको कसरी बेच्नु भयो? अहिले 150 रुपियाँ किलो। ए बजारमा 200 रुपियाँ किलो, सबै 80 कति छ बजारमा। ए यो त अब रसिलो तत्कालै टिप्दै राम्रो पनि हुने भयो। राम्रो हुन्छ, यो ताजा खाना पाइयो। हो। ए अरू के उब्जन गर्नुहुन्छ? अरू त पनि के गर्ने, अरू केही पनि गरियो। ए अलिअलि खेतीपाती, अरू कृषि त्यही हो। ए बिक्री गर्ने भनेको खेतीपाती त अरू केही छैन कि? यस्ता 2-3टा बुटा हुन्छ भने खर्च चल्दो रहेछ हैन? अब अरू लाउने पनि विचार गर्नु आयो के? अब लाउने हो। ए बारीमा लगाउने? लाउनेबाट 2-3 बुटा लाउने हो। ए द्वागामा जेस 2-4 घर रहेछ क्या हैन? छन्, यहाँ प्रत्येक घरमा छन्, सानो बुटाहरू लाखन्। ए अहिले भएको छ। ए जेस यहाँ पनि राम्रै रुखमान राम्रै रहेछ हजुर। सकिन लाग्यो होला अहिले हैन? अब भयो, यो त लगभग 55-56 वर्ष भयो बुटो लगभग। ए यो बुटा लगाएको 55 वर्ष? त्यति भयो होला। ए यो जेस धेरै लामो समयसम्म रहँदो रहेछ है रुख? रहन्छ। ए त्यति एकचोटि लगायो भने त धेरै वर्षसम्म यसको फाइदा हुन्छ। ए अहिले यहाँ लमादीमा लगाएछन् बारीमा, फलेर फले आएनन्। अलि नलिअलि लगाएछन्, यिनी फल्न लाग्यो भने एकदम राम्रो फल्छ फेरि। त्यही त, यसलाई त अब एकचोटि भएपछि त धेरै रेखदेख गर्न परेन के रे? परेन, मलजल हाल्न परेन नि त एकचोटि गराएपछि? परेन। एकचोटि गराएपछि जेस बारीमा लगाएपछि खेती गर्न पाइयो। हो, खेती पनि दिने भयो अनि यसलाई धेरै रेखदेख पनि, अरू अब मकै गहुँ जस्तो मेहनत गर्न पनि परेन। परेन, एकचोटि गराए भयो। ए हुन्छ। हजुरको नाम के भन्नुभयो?
बालानन्द पाण्डे। बालानन्द पाण्डे। ओके, जानकारी दिनुभयो, धन्यवाद। धन्यवाद। ल यति बेला हामी छौँ द्वागाको स्थानीय बुवासँग। बुवा हुनुहुन्छ फटिक बहादुर। नमस्ते बुवा। नमस्ते। आरामै हुनुहुन्छ? आरामै, ठिकै छ। हजुरहरू? ठिकै छ हजुर। अनि द्वागामा पनि हावापानी त राम्रो छ नि? ठिकै छ नि, यसो मजाको। अनि मकैहरू आकाशको पानीको भरमा हो? आकाशको पानीको भरमा हो। यता कुलोको पानी त आउँदैन है? आउन कुलो आउने। ए, खानेपानीलाई त समस्या छैन होला नि? खानेपानीलाई त लुम्पेकोबाट आएको छ, अँधेरीको लाएर। ए, समस्या छैन। ए, यहाँ द्वागाको अरू तल सिँचाइ कुलोको पानी आउने खेतहरू पनि छ क्या होइन? तल हो, यहाँ अहिले गर्नुहुन्छ यताकाले? गर्छन् कता कतिले, अन्त छैन। पहिला अब मैले 20-25 मिनट धान आउने खेत लुम्डिएँ, बाँझै छ। हजुर पनि थियो? बाँझो भयो? सबै बाँझो। टाढा भएर? टाढा भएर म बिमारी भएँ। अन्त मान्छे घरमा कोही भएन? छोराहरू भएनन्, बुहारी पनि जेठी बिहा गर्न बित्तिकै लिएर गएको। कहिले कहिले भेट्न आउँछन्, त्यति हो। यहाँ कान्छी बुहारी छन्। द्वागामा फलफुलहरू यताउता सबै राम्रै हुन्छ? ठिकै छ। कटहर, आँप, नास्पाती, सुन्तला पनि खप्दैन है द्वागा। ए, सुन्तला फले पनि हुँदैन? हुन्छ, 1-2 वर्ष। ए, राम्रो हुँदैन, अलि चिसो खोज्छ क्या हो अलिकति उसो। ए, अनि बारीहरूमा के लगाउनुहुन्छ यहाँ खासमा? यहाँ बाँदरले बर्खा नदिएर सिँचाइ गरेर लगाउनु सक्छ, जे लगाए पनि हुन्छ। ए, अहिले त बाँदरले हैरान गराउँछ। पहिला त आउँथेन क्या गरेर? पहिला आउँथेन, हामीले मचाबाट 1 मानु मेथी बेचाएर 1 किलो लसुन ल्याएर निर्वाह गर्थ्यौँ। अहिले आफैले निर्वाह गरिन्छ। त्यही त नि, अब अहिले बाँदरले दुःख दिने। बाँदरले दुःख दिन्छ। यहीँसम्म पनि आउँछ घर घरमा? घर घरै आउँछ। ए, अब धपाउनु गाह्रो। आएपछि सबै खाइदिन्छ। मकै त राम्रै हुन्छ होइन? मकै दालहरू? मकै दाल त हुन्छ। ए, द्वागामा त पहिला अलि माटो पनि रातो छ के अरे? पहिला त अन्तबाट पनि घर लिप्नलाई पनि लिन आउने ठाउँ पनि हो। राम्रो हुन्छ। अझै पनि आउँछन्। त्यही त नि। अब अहिले त अधिकांश यस्तै प्लास्टरका घर भयो, तर धेरै पक्की भयो, प्लास्टरका घर भयो। पहिला त अब चाडपर्व दसैँ टाका त माटो ल्याउन आउनेहरू धेरै हुन्थे। अनि के छ गाउँघरमा यहाँ बसाइ सराई कतिको छ अहिले? बसाइ भन्ने हो भने त यहाँ मरेर मलाम जाने फाल्ने मान्छे छैन। मान्छे कम भइसकेको छैन, बुढो म जस्तै चल्न नसक्ने छन्। मेरो भाइ छ, त्यो पनि त्यस्तै छ। यहाँ दाइ हुन्, दाइ उहाँ काठमाडौँ छन् बिमारी भएर। द्वागातिर यसो चल्न सक्ने भन्ने त त्यही बालु र डाँडाले राँगो लिएर हिँड्छ, त्यही हो। नत्र भने सबै बाहिरतिर? सबै बाहिर छन्। भनेपछि अलिक गाह्रो छ अब यस्तो। खास मान्छेहरू के त्यही यस्तै अब अभावहरू, बाँदर आउने, अलि उसहरू उब्जनी नभएर छोडेको कि के? नभएर फेरि अब अलिअलि विदेशमा भयो के अरे, केटाकेटी पढाउन। पढाउन पनि बाहिर जान्छ? पढाउनलाई बोटलतिर कोही अलि सम्पत्ति भएको काठमाडौँ पुग्यो। सबै अब गाउँ छोड्दै जाने जाँदै गर्ने। के छ हजुरलाई त गाउँ नै रमाइलो लाग्छ होला? म त नजान भनेर चाहिँ मैले खेलेको पनि होइन। त्यही त नि, अब यहाँ सानैदेखि हुर्केको मान्छेलाई त म इन्डियाबाट आएर मधेस किन्न बुढीलाई पठाएको। बुढीलाई पठाएको त म त बस्न सक्दिनँ। म त एउटा रोटी पाउँदाखेरि यही बस्ने भनियो, त्यहाँबाट यहीँ पखेर जोडेर बसेँ। सबै किनेको मैले 30 मुरी धान किनेको। बाउको आउँछ त 1 मुरी आउँथ्यो धान। त्यसो भनेपछि उहाँले किनिदिएको भए त अहिले तराईतिर, तपाईँ पनि तराईतिरै हुनुहुन्थ्यो कि? त्यही त नि। भाइ भतिजा सबै तराईतिर छन्। घडेर नभएको, घर नभएको, जग्गा नभएको छैन नि यहाँ कोही पनि। अरे पनि जेठो छोरो मधेसतिरै आउँछ जान्छ, अब त्यही छ, घर सर किनिएको छ। कान्छाले किने होइन, सौदी यहाँ छ, यहीँ खर्च गरेको छ त्यसले। भनेपछि अब तपाईँले अब तराईतिर जाम भने नि खासै जाने मन छैन? म त जान्न। नजाने? गाउँघरमा आनन्द छ होइन? खाएको पच्छ, सबै चिज हुन्छ, हावा पानी ठिक छ, सबै ठिक छ। घरमा अहिले को हुनुहुन्छ? 2टा नाति र कान्छी बुहारी छन्। बुहारी। कतिमा पढ्छन् नातिहरू?
नातिले एउटाले 5 मा एउटा भर्खर अस्ति भर्ना गरिदिएको सानो छ ए अलि ठुलो भए त उनीहरू पनि फेरि बसाइ सर्ने होला ए हजुरको श्रीमती श्रीमती त अहिले कुनै 23-24 वर्ष भयो आफ्नो घर गइयो हो र 24 वर्ष भए ए भनेपछि बुहारीहरू कोही भएनन् नि त एक्लै हो ए त्यही त नि सबैको आफ्नो आफ्नै पीडा छ 60 सालमा चाहिँ गइयो बुढी त अहिले 23-24 वर्ष भयो त हो भनेपछि अब उहाँको सम्झनाले पनि बाहिर जानलाई मन लाग्दैन होला सम्झना आउँदा पनि म अब जान्न गइएन जान्न छोराले अस्ति नै त्यहाँ घर घडेर किनेर बोलाएको थियो यो गरम फेरि यहाँ कान्छालाई गोठ बनाइदिनु थालेको कर्मीहरू थिए जाँदाखेरि गयो होइन जाने हो भोलि बर्सात परेपछि कान्छी बुहारी पनि गयो भने त एक्लै भने त के बसाइ हुन्छ र कान्छी बुहारी म जिउँदो सन्जेल जान्ने हो ठिक छ भएको पनि राम्रो हो नत्र उस्तै छोडेर जाने भए पोहोर पराएरै जान्थे अहिले हुन्छ ल कुरा गरिदिनु भयो धन्यवाद Thank you.